कमिसन लिनुकै टिकेको छ तिम्रो दुई तारा हुन्छ यहाँनिर पहिला चाहिँ एक तारा हुन्थ्यो अहिले दुई तारा हुन्छ लेफ्टिनेन्ट भन्छ दुई तारा यहाँ दुई तारा यहाँ दुई तारा होइन त्यसको तिन वर्ष बादमा तिमी तिन तारे भए त्यसको आठ वर्ष बादमा जो छ तिमी यहाँ भ्यागुदा आइहाल्छ हो त्यसको बादमा बोट हुन्छ सेलेक्सन भएर भयो भने पनि एउटा अशोक र एउटा तारा हो त्यो भएन भएन पनि आफ्नो रोलमा जो छ सोह्र वर्ष बादमा अटोमेटिकली तिमी लेफ्टिनेन्ट कर्नल भइहाल्छ त्यसको बादमा बोर्ड हुन्छ सेलेक्सन भएर पनि तिमी कर्नल हुनु सकेन एउटा अशोक र दुईवटा तारा आउनु सकेन यता यहाँ कलर रातो कलर डक्स पनि त्यो भएन भने पनि छब्बिस साल बादमा जो छ अटोमेटिक तिमी कर्नल हुन्छ के अहिले के म बताउँछु कसरी अन्त फास्ट प्रमोसन छ पुलिसमा हुनुदेखिलाई के भन्छ तिन तारा लगाउँदैन डिएसपी हुन्छ होइन डिएसपी भन्छ त्यहाँबाट त्यो मेजर लगाउँदैन अन्त के हुन्छ एसएसपी सिएसपी जे पनि भन्छ एसपी भन्छ एसएसपी भन्छ त्यसरी भन्छ त्यस्तो छिटो छिटो हुन्छ मतलब सोह्र सालभित्रमा चौध पन्ध्र वर्षभित्रमै तिमी कर्नल भइहाल्छ मतलब फास्ट प्रमोसन छ अब तिमी टिचर भयो भने के हुन्छ सोह्र वर्ष टिचरको टिचरै टिचरको टिचरै लास्टमा टिचर पनि क्या है मतलब यहाँ मतलब आर्मीमा भनेको त कति ठुलो स्कोप छ भनेको कुरा बुझ्दैछ कति चिज तिमीले लिनु सक्यो भनेदेखि छिटो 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 तिमीले त जर्नल बन्नु सक्छ कुरा बुझ्दैछ नि अब यो केटाहरूलाई मात्रै होइन यो छोरीहरू छोरी मान्छेहरूलाई पनि छ नि केटीहरूलाई पनि छ नि के छोरीहरू पनि बताउँछु अहिले के कुन कुन किसिमको कमिसन छ तर ताप्नु पऱ्यो के गर्नु पऱ्यो ताप्नु पऱ्यो म चाहिँ यही हुन्छु भन्नु त एउटा तिमीहरूको त दादा होला दादाले गरेछ डक्टरले त्यो डक्टरले हेर्दैन पनि गएर यसो भिजिटमा जान्छ यसो यस्तो गर्छ यसो बिमारले यसो यसो गर्छ कि बाह्र सय यसो त्यसको मतलब तिमीले पाँच दिन राख्यो भनेदेखि सिधा तिम्रो एक लाख रुपियाँ हाउसमा तिमीले नोकरी गरेको छ भनेदेखिलाई मैले भने त यिनीहरू सात लाख सात लाख रुपियाँ त्यति राम्रो मतलब त्यो छ हरेक चिजको त्यो छ अर्को कुरो क्यान्टिन त छँदैछ हो पछाडि बस्ने अङ्कल बडाहरूले महिना परेर एक तारिक भएपछि स्याट्टै झोला बोकेर लड्दैन अर्को छ हेर अर्को एउटा इम्पोर्टेन्ट कुरो म तिमीलाई भन्छु फौजको जुन जिन्दगी छ बहुत एडभेन्चरस छ तिमीलाई राफ्टिङ आउँछ तिमीलाई हर्स राइडिङ आउँछ तिमीलाई माउन्टेनिङ आउँछ तिमी फुटबल राम्रो खेल्छौ तिमी पिस्तोल राम्रो फायर गर्छौ बन्दुक फायर गर्छौ तिमी ओलम्पिक काहीँ पनि तिमीलाई राम्रो हुन्छ तिमीलाई उदाहरण बताउँछ विङ कमान्डर यसको स्क्वाड लिडर राकेश शर्मा कसैले सुनेको नाम कोही त सुनेको हतार राकेश शर्मा जो छ 1984 सालमा ऊ एयरफोर्सको स्क्वाड लिडर मेजर मेजरको बराबर ऊ एयरफोर्सको हवाई बनाउने मान्छे हो तर ऊ फर्स्ट मान्छे थियो जो इन्डियाको जो कि सात दिन 21 घन्टा जो छ उहाँ पुरा पृथ्वीको वरिपरि एउटा उसमा सुएज टुमा बसेर जो छ पृथ्वीको वरिपरि उसले चक्कर लगाए सर टिटी भोटिया डब्लुबिसिएस एक्जिक्युटिभ र म अहिले हालमा स्पेसल पोस्टिङ एज डिस्ट्रिक्ट म्याजिस्ट्रेट सिरुल कास्ट सिरुल ट्राइब एन्ड ओबिसी डेभलपमेन्ट एन्ड फिनान्स कर्पोरेसन सिलिगुडी ब्रान्चमा हुनुहुन्छ डिस्ट्रिक्ट म्यानेजर अनि उहाँको एडिसनल चार्ज एज डेप्टी म्याजिस्ट्रेट एन्ड डेप्टी कलेक्टर डिएम अफिस दार्जिलिङ र अघि उहाँले भनिहाल्नु भयो हाम्रो इन्डियन्स विशेष हाम्रो यहाँको नानीहरू चाहिँ स्मार्ट पनि हुन्छ र खालि कोसिस गर्दैन या अगाडि आउनु सक्दैन आँट गर्दैन त्यो सन्दर्भमा एउटा सानो स्टोरी भन्न चाहन्छु आइन्स्टाइन
आफ्नो नाम कति जनाले सुनेको सबैले सुनेको छ है म एकजना साइन्टिस्ट छु तर अब आइन्स्टाइन ट्राभल गर्दैथ्यो क्या हजुर छेउमा हाम्रो एकजना इन्डियन मान्छे रहेछ अरे हो तर इन्डियनको हामी कस्तो हुन्छ भन्दाखेरि स्मार्टै हुन्छ अलिकति चलाक पनि हुन्छ तर आइन्स्टाइनले अब निकै डेढ दुई घन्टाको जर्नीमा उसले के गर्नु त अब उसँग बसेरै एउटा सानो के अरे बात ब्लफ पनि गर्ने र एउटा सानो उयो पनि गर्छु उहाँसँग मैले के भन्छ क्वेसन आन्सर गरेर त्यसरी समय काट्छु र आइज न्युटनले उहाँले भनेछ अरे हामी दुईजना एउटा काम गरौँ क्वेसन सोध्ने काम गरौँ र मैले क्वेसन सोध्छु तपाईँले मैले त्यसको आन्सर दिनुभयो भने सक्यो भने म 5,000 रुपियाँ दिन्छु आन्सर दिनु सकेन भने तिमीले खालि मलाई 100 रुपियाँ मात्रै दिनु आइजक न्युटनकोमा पैसा प्रशस्तै उसलाई खालि टाइम पास गर्नु मात्रै थियो इन्डियनले हुन्छ भनेर छ त फर्स्टमा के अरे न्युटन सरले खो के अरे सोधेछ र पृथ्वीदेखि सूर्यको डिस्टेन्स कति छ भन्दाखेरि इन्डियनलाई थाहा थिएन रहेछ अरे मलाई थाहा छैन भने निकालेर दिएछ अन्त अब के अरे न्युटनले उसलाई सोधेछ अब तिम्रो टर्न हो तिमीले क्वेसन गर्दा हुन्छ म त्यसको आन्सर दिनु सक्यो भने अब मलाई 100 रुपियाँ तिमीले दिनु पऱ्यो दिनु सकेन भने 5,000 रुपियाँ म दिन्छु भने हुन्छ भन्नुभयो अन्त इन्डियनले चाहिँ भनेछ अरे एउटा एनिमल पहाडको उकालो जाँदाखेरि चाहिँ तिनवटा खुट्टामा जाँदै थियो ओह्रालो झर्दाखेरि चाहिँ चारवटा खुट्टामा झर्यो र त्यो कुन चाहिँ एनिमल हो भनेर सोधेछ अरे न्युटनले सोचेछ अरे निकै बेर सोच्यो टिकट इन्डियन चिपा लागेर उता फर्केर सुतेको जस्तो गरेछ अरे उसले भन्नै सकेन त्यो एनिमलको नाम के हो अन्त त्यो इन्डियनलाई कोटाएर भन्छ अरे मैले भन्नु सकिनँ भन्दाखेरि अन्त उसले 5,000 रुपियाँ दिनुभएको उसले 5,000 रुपियाँ दिएछ अरे अन्त यसको आन्सर चाहिँ के हो भनेर सोधेछ अरे इन्डियनलाई इन्डियनले 100 रुपियाँ सबै निकाले अरे मलाई पनि थाहा छैन भनेर यो हामीले करियर काउन्सिलिङ प्रोग्राम गरेको छौँ नानीहरूलाई लिएर र यसमा निम्की डाँडाबाट हाम्रो मेरी भिल्लाबाट अनि नवीन ग्रामबाट हामीले नानीहरू भेला गरेको छौँ हाम्रोमा यहाँ कमसेकम 140 नानीहरू उपस्थित भएको छ र यसमा हामीले 3 विषयलाई समेटेको छौँ किनभने धेरै विषय गऱ्यो भने नानीहरूको माइन्डमा रहनु सक्दैन भनेर हामीले केवल 3 विषयलाई मात्रै र एउटा चाहिँ कमिसन्ड अफिसर्स इन इन्डियन आर्मी मिलिटरी नर्सिङ अफिसर र सिभिल सर्भिस वेस्ट बङ्गाल सिभिल सर्भिस र अन अदर कम्पिटेटिभ इक्जामहरूको निम्ति चाहिँ हामीले काउन्सिलिङ गरेको छौँ र यसको निम्ति हामीले आर्मीको लागि हाम्रो क्याप्टन हेमन्त सुब्बा सर रिटायर्ड उहाँ सिलगढीबाट आउनुभएको छ अनि डब्लुबिसिएस र यो कम्पिटेटिभ इक्जामहरूको निम्ति सर टिटी भुटिया डब्लुबिसिएस एक्जिक्युटिभ हुनुहुन्छ उहाँ र उहाँ आउनुभएको छ यसमा 3 विषयहरू छ एउटा चाहिँ कमिसन्ड अफिसर्स इन इन्डियन आर्मी मिलिटरी नर्सिङ अफिसर र वेस्ट बेङ्गल सिभिल सर्भिस एन्ड अदर कम्पिटेटिभ इक्जाम्स जुन चाहिँ करियर काउन्सिलिङ प्रोग्राम छ यो चाहिँ एक्जिक्युटिभ कमिटी मेरी भिल्ला ग्राम समितिद्वारा आयोजन गरिएको र यो हाम्रो गाउँमा यो फर्स्ट टाइम हुँदैछ अहिले यो अघि कहिले पनि भएको थिएन र यसमा चाहिँ हामीले अहिले के छ भने नानीहरू त पढिरहेको छ नानीहरू स्कुल जान्छ आउँछ घरमा पनि पढ्छ तर उनीहरूकोमा एउटा प्रपर एउटा गोल छैन एउटा उनीहरूको लक्ष्य छैन आउँछ जान्छ केही छैन अनि उनीहरूले यसपट्टि चाहिँ एउटा चिज सिकोस् कि हामी पनि इन्डियन आर्मी बन्यौँ भने चाहिँ यस्तो हुने रहेछ या त मिलिटरी नर्सिङ अफिसर बन्यौँ भने यस्तो हुने रहेछ या त हामीले वेस्ट बङ्गाल सिभिल सर्भिसको इक्जाम पास गऱ्यौँ भने यस्तो हुने रहेछ र यसको लागि चाहिँ हामीले यस्तो प्रकारले बढ्नुपर्ने रहेछ भन्ने नलेज चाहिँ नानीहरूलाई होस् भनेर चाहिँ हामीले यो कार्यक्रम गरेको र अर्को कुरो चाहिँ त्यो सँगसँगै चाहिँ हामीले के चाहन्छौँ भने नानीहरूसँग एउटा इन्टरेक्सन अहिले के छ भने नानीहरू र मातापिताहरू आमा बाबाको बिचमा पुरा कम्युनिकेसन ग्याप भइरहेको छ नानीहरू यता फोन खेलाइरहेको छ आमा बाबा आफ्नै बिजी छ ड्युटी जानु आउनु या त काममा जानु आउनु नानीहरूसित बातचित छैन केही छैन र हामीले यसरी नानीहरूलाई भेला गरेर यो कार्यक्रमहरू गऱ्यो भने चाहिँ एउटा नानीहरू र ठुलोहरूको बिचमा गार्जियनहरूको बिचमा एउटा इन्टरेक्सन पनि क्रिएट होस् भन्ने पनि हाम्रो एउटा उद्देश्य हो नेक्स्ट प्रोग्राम चाहिँ अब एक्जिक्युटिभ कमिटीले हामीले सोचेको छौँ हामीले यो गाउँ सफाई अभियान अब हाम्रो अर्को लक्ष्य छ गाउँ सफाई अभियान हामी सायद राख्नेछौँ विशेष गरी चाहिँ यो प्रोग्राम चाहिँ सायद दार्जिलिङमा धेरै कम्ती
मात्रामा गरिन्छ नृत्य डान्स गीत है संगीत क्षेत्रमा ज्यादा अब यो क्षेत्र पनि नराम्रो हैन राम्रो कुरो हो धेरैले नै उता गएर राम्रो राम्रो नाम कमाएर रोजीरोटी गरेर खाँदैछ तर एकदमै यो जुन हामीले आज जुन करियर काउन्सिलिङ प्रोग्राम गर्यौँ यो चाहिँ एकदमै कम्ती छ र यस्तो कार्यक्रम चाहिँ हाम्रो समाज मात्रै होइन र प्रत्येक गाउँ बस्तीका समाजहरूले पनि अर्गनाइज गरोस् र कतिवटा विषय लिएर उनीहरूलाई असुविस्ता हुन्छ भने हाम्रो मेरीबिला ग्राम समितिका हाम्रा सदस्यहरू एक्जिक्युटिभका कुनै पनि सदस्यहरूसँग जोगाजोग गऱ्यो भने कतिवटा कुरो कसो प्रकारले गर्नुपर्ने रहेछ त्यो उहाँहरूलाई हामी हाम्रो थ्रुबाट उहाँहरूलाई हामी जनाउन चाहन्छौँ र यति नै हो अरू दार्जिलिङको सम्पूर्ण पहाडवासीकोले यस्तो कार्यक्रमहरू चाहिँ अझै गरेर जाओस् र उनीहरूकोबाट नै हामी सिक्नु छ है यति नै हो मेरो भनाई